यस डिटेलिभिजन अब तपाईँ सँगसँगै नमस्कार दर्शकबेन यहाँहरू हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजनमा शैक्षिक सरोकार कार्यक्रम शिक्षामा भएका विभिन्न समस्याहरू शिक्षाका चुनौतीहरू शिक्षाका विविध गतिविधिहरू गति गति सँगसँगै विद्यालयमा भएका विभिन्न गतिविधिहरूलाई गति गति ल्याएर हामी चाहिँ शैक्षिक सरोकार कार्यक्रम ल्याएर उपस्थित हुने गर्दछु आज तपाईँहरूसँग मैले नेपाल शिक्षक सङ्घका जिल्ला अध्यक्ष फुलटेका माविका शिक्षक श्री वीरेन्द्र याद यादवज्यूलाई उहाँलाई यहाँ स्वागत छ प्लिज हजुर धन्यवाद अहिले हामी विषम परिस्थितिमा छौँ कोभिड नाइन्टिन कोरोना भाइरसले एकदमै डर दिएको छ यस्तो बेलामा सरले कसरी दिनहरू बिताइराख्नु भएको छ सुरुवात यसैबाट गरौँ है हस् धन्यवाद यस्तो सङ्क्रमणको बेलामा पनि सङ्कटको बेलामा पनि आफ्ना कुरा राख्ने मञ्च दिनुभयो यसको लागि म हेमन्तजीलाई र जिटिभी ला धन्यवाद आ, आ, शिक्छक शिक्छक लाई धन्यवाद दिन चाहन्छु अहिलेको दिनचर्या सबैको जसरी बितिरहेछ मेरो पनि त्यसरी नै बितिरहेको छ हामी घरभित्र नै बन्दछौँ हाम्रो सबै क्रियाकलापहरू दैनिक जीवन एउटा आफ्नो ग्राउन्डभित्रै बितिरहेको छ तर पनि हामी शिक्षक हौँ शिक्षकको दायित्व समाजलाई जागरण गराउने हो र यस्तो अवस्थामा पनि हामी शिक्षक जस्तो मान्छे चुप लागेर बस्यौँ भने समाजलाई हामी कसरी शिक्षा दिने त्यसमा पनि एउटा जिम्मेवारी छ नेपाल संग, जिम्मे आ, शिक्षक सङ्घ बाँकीको सबभन्दा ठुलो संस्था र सम्पूर्ण यो शिक्षकहरूको जिम्मेवारी लिइसकेपछि शिक्षकको मात्रै हकितको आवाज उठाउने होइन कि विद्यार्थी सम्म सम्पूर्ण शिक्षा जगतमा हुने, जगत हुने गतिविधिको बारेमा आवाज उठाउने काम हाम्रो संस्थाको हो र संस्था माध्यम माध्यमबाट म जिम्मेवार व्यक्ति भएको हुनाले मैले हामीले गरिरहेका छौँ अहिले हामी रेडियोबाट कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ रेडियोबाट बच्चाहरूलाई तिन बजेदेखि पाँच बजेसम्म कक्षा चारदेखि दससम्मका बच्चाहरूलाई शिक्षण शिक्षा दिने काम हामीले गरिरहेका छौँ यो हप्तामा पाँच दिन सञ्चालन भइरहेको छ र फेसबुक र विभिन्न यो इलेक्ट्रोनिक मिडियाबाट आफूसँग जुन साधन छ त्यो साधन प्रयोग गरेर अभिभावक र विद्यार्थीहरूलाई जागरण गर्ने काम गरिरहेका छौँ अनि रेडियो शिक्षा कार्यक्रमले मात्र पर्याप्त हुन्छ होला त कस्तो लाग्छ ला हजुरलाई रेडियो शिक्षा कार्यक्रम कतिको प्रभावकारी भएको छ यो प्रभावकारीमाथि त प्रश्न त उठिरहेको छ नउठेको होइन तर यो अवस्थामा केही पनि नगरौँ पनि नहुने के हो त्यो कि केही न केही त गर्नु पर्यो अब हामी कक्षा कोठामा नै पढाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरू त्यति राम्रोसँग पढ्दैन हामी सम्पूर्ण शिक्षकहरूलाई यो कुरा थाहा छ तपाईँ पनि तपाईँ पनि कतै न कतैबाट शिक्षा जगतसँग जोड्नु भएको छ त्यसमा प्रभावकारी बनाउनलाई हामी प्रयास गरिरहेका छौँ प्रयास अहिले त बच्चाहरू पनि बच्चाहरूको मनमा डर र त्रास छ हामी बिहान पनि अभिभावकहरू पनि रेडियो खोलेर समाचार सुन्दा कोभिड नाइन्टिनकै कुरा आउँछ कोरोना भाइरसको कुरा आउँछ रेडियो खोले पनि त्यही टिभी खोले पनि त्यही टिभीमा पनि त्यही समाचारहरू आइरहेको हुन्छ त्यस कारण बच्चाहरूको मनभित्र एउटा डर र तरास छ यस्तो बेलामा केही न केही गरौँ केही न केही उपलब्धि त हुन्छ सुन ज हामी जिरोमा थियौँ जिरोबाट हामी उठ्ने प्रयास गरिरहेका छौँ अहिले केही पर्सेन्ट अगाडि बढेका छौँ जुन लक्ष्य पुरा गर्नुपर्ने हामीले त्यो पुरा गर्न सकेका छैनौँ अब समय अहिले चाहिँ एकदमै जोखिमपूर्ण पनि छ हामी बाहिर निस्किन पनि डर डर छ कोरोनाको एकदमै डर छ हजुर यस्तो बेलामा सरले आफ्नो विद्यालयका गतिविधिहरू कसरी सञ्चालन गरिरहनु भएको छ के छ त्यसको बारेमा अहिले भर्खरै तपाईँको कार्यक्रममा आउनुभन्दा अगाडि म विद्यालयबाट नै आउँदैछु अहिले विद्यालयमा नयाँ पुस्तकहरू आएको छ नयाँ पुस्तकहरूलाई हामीले अब जुन मेला छ नेपाल सरकारले भर्ना गर वितरण गर भन्छ त्यो अनुसार हामी अहिले त्यो व्यवस्थापन गरेर आएका छौँ र विद्यालयको गतिविधिहरू पनि जुन हामीले चैत्रको महिनामा फा चैत्रको पहिलो हप्तामा पाँच गतेभित्र इक्जाम सकाएका थियौँ ती कापीहरू चेक गरेर मेसेन्जरको माध्यम टेलिफोनको माध्यम प्रयोग गरेर मेल इमेलको माध्यमबाट हामी कक्षा शिक्षकलाई नम्बर पठायौँ बाँकी जिल्लामा लगभग धेरै स्कुलले त्यही गरेको छ हाम्रो विद्यालयले पनि त्यही प्रविधि अपनाएर हामी एक दिन जम्मा भएर दुई चारजना शिक्षक दूरी कायम गरेर रिजल्ट प्रकाशन गरेका छौँ रिजल्ट प्रकाशन भएको छ नेपाल सरकारले अहिले भर्नालाई बन्द गर भन्नु बन्द गर भनेको छ यो भर्ना खोल्न बित्तिकै हामीले किताब वितरण गर्ने र भर्ना गर्ने र यो सँगै म थोरै जोड्न चाहे नेपाल सरकारसँग यही कार्यक्रमको माध्यमबाट मैले अनुरोध के गर्न चाहेँ भने अबको समयमा यो शिक्षालाई कुनै न कुनै निर्देशन दिएर र यो टिभीको माध्यमबाट होस् या रेडियोको माध्यमबाट होस् नेपाल सरकारले यतातिर पनि केही बजेट छुट्याउनुपर्छ स्थानीय सरकारले पनि छुट्याउनुपर्छ अहिले तिन तहको सरकारले नै छुट्याउनुपर्छ स्थानीय सरकार प्रदेश स्थानी सरकार र सङ्घीय सरकारले छुट्याइदिएको छुट्याएको खण्डमा हामी शिक्षालाई सरल तरिकाले विद्यार्थीको घर घरसम्म पुर्याउन सक्छौँ कस्तो राम्रो कुरो हो यो चाहिँ टेलिभिजनमा कार्यक्रम शैक्षिक सा, कार्यक्रमहरू शिक्षा सम्बन्धी कार्यक्रमहरू त पहिले पनि चलेका थिए <laughs> तर अब चाहिँ कस्तो के आयो भने अनलाइन कक्षाहरू टेलिभिजनका कक्षाहरू अब क्लास जस्तै शनिबारको दिन जस्तो हामीले गणित भयो विज्ञान <laughs> भयो यिनीहरू चाहिँ पहिलेदेखि चलाउँदै आएको भए क्लास जस्तै टेलिभिजनबाट बाबु नानीहरू चाहिँ त्यसमा भनौँ तयारी भएको भए आज हामीलाई सजिलो हुन्थ्यो होला है एकदम सजिलो हुन्थ्यो यो नयाँ चिज हामी सिक्दैछौँ यो जब कुनै समस्या हुन्छ नि समस्याले कुनै न कुनै सिकाइ उपलब्धि चाहिँ विकास गर्दो रहेछ कि यो वास्तवमा मानव सम्पूर्ण मानव जग जगतको लागि नै यो महामारीले समस्या ल्याइदिएको छ र यसबाट हामीले केही सिक्न पाएका छौँ र अहिले हामी पहिला मेसेन्जर कापी चेक गरेर मेसेन्जरबाट कहिले पनि नम्बर पठाउँथेनौँ फेसबुक माध्यमबाट कहिले रिजल्ट निकाल्थेनौँ इमेलको मार्फतबाट कहिले रिजल्ट निकाल्थेनौँ यो नयाँ प्रविधि शिक्षकलाई पनि यो समस्याले सिकाउँदैछ र हामी सिक्दैछौँ अहिले भिडियो कन्फरेन्स हेर्नुहोस् हो सबैले भिडियो कन्फरेन्सहरू गरिरहेको छ कतिजनालाई मोबाइलै चलाउन आउँथेन नेट के हो इन्टरनेट के हो जुम के हो भन्ने थाहा थिएन अहिले सिक्दैछ यो पनि यो किसिमको शिक्षा हो हामी शिक्षकहरू पनि शिक्षित हुँदैछौँ यी नयाँ प्रविधिहरूबाट र अब यो चिज हामी सिकिसकेपछि हामीले पाएको शिक्षा पक्कै पनि हाम्रो विद्यार्थीहरू त्यसबाट केही लाभान्वित हुन्छ हजुर अनि यहाँ त अब शिक्षक सङ्घको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ सम्पूर्ण शिक्षकहरूको चाहिँ लगभग लगभग जिम्मा नै लिनु भएको छ अहिलेको अवस्थामा यो लकडाउन पचपन्न छप्पन्न दिन भइसक्यो कतिपय धेरै शिक्षकहरू तलब पाउनु भएको छैन गाह्रो छ घर चलाउन तलबले नै घर चल्ने हो अनि हजुरलाई कस्तो लाग्छ शिक्षक सङ्घले त्यसका लागि केही वकालत गरेको छ कि अथवा त्यो सहयोग कुनै शिक्षकहरू मर्कामा परेका शिक्षकहरूलाई कुनै सहयोग गरेको छ कि अथवा शिक्षक सङ्घले नगरपालिकासँग समन्वय गरेर केही कामहरू गरेको छ कि त्यसका ना बारेमा बारेमा पनि प्रश्न पारिदिनु हुन्थ्यो कि एकदम हेमन्तजी नेपालगञ्ज नगरमा हाम्रो बाँके जिल्लामा आठवटा स्थानीय तह छ आठवटा स्थानीय तहमा अहिलेसम्म कुनै पालिकाले तलब नखुवाएको जानकारी हामीसँग आएको छैन र म आठवटै स्थानीय तहमा साथीहरूको निरन्तर सम्पर्कमा छु हप्तामा एकचोटि दुईचोटि मैले साथीहरूलाई कल गरेकै हुन्छु कोही साथीहरूलाई कुनै समस्या छ कि विद्यालयबाट अथवा सरकारबाट वा समुदायबाट या यो रोगको बारेमा कुनै कोही साथीहरू चिन्तित छन् कि भने यी विभिन्न कुरा प्रश्नहरू गरेर मैले त्यो पालिकाको जिम्मेवार साथीहरूलाई फोन गरेर सोध्ने गरेछु बाँके जिल्लामा त यो समस्या देखेको छैन सबै पालिकाहरूले अब सबै प्रमुखहरूले अहिले सपोर्ट नै गरिरहेको छ त्यस कारण बाँके जिल्लाको समस्या केही जिल्लाहरूमा मैले सुनेको छु जुन पालिकाले राखेको शिक्षकहरू थियो ती शिक्षकहरूलाई निष्कासन गरिरहेको छ र अहिले निष्कासन गर्यो भने भविष्यमा फेरि स्कुल खुल्छ स्कुल खुल। खुलेपछि शिक्षक त चाहिन्छ विद्यार्थीलाई त शिक्षकले पढाउने हो फेरि उहाँहरू कहाँबाट परिपूर्ति गर्नुहुन्छ चाहिँ यो चाहिँ गलत हो यसरी गर्नु हुँदैन तर अहिले बाँके जिल्लामा सबै पालिकाले तलब पनि पठाएको छ पोसाक भत्ता पनि पठाइदिएको छ र यो अर्को हामी त्रैमासिक तलब खाइरहेछौँ पहिला चौमासिक थियो अहिले त्रैमासिक खाइरहेछौँ अर्को त्रिमासिक तलबको लागि पनि माग गर भनेर विद्याहरूलाई भनिरहेको छ बाँकी जिल्लामा यो समस्या देखेको छैन र यो कोभिड नाइन्टिन कोभिड नाइन्टिनको बारेमा साथीहरू के चिन्तित थिए सुरुको अवस्थामा जब बाँके जिल्लामा झन् नेपालगञ्जमा देखियो नेपालगञ्जमा देखिसकेपछि पालिकाबाट र देशको विभिन्न जिल्लाबाट साथीहरूले फोन गऱ्यो त मैले बाँकी जिल्लाको र अरू ठाउँको साथीहरूले के भने आफू सचेत रहनुहोस् सुरक्षित रहनुहोस् सचेत जुन डब्लुएचओले भनेको छ ती नियमहरू पालन गरेपछि हामी पक्कै पनि सुरक्षित रहन्छौँ आफू पनि सुरक्षित रहन्छौँ आफ्नो परिवारलाई पनि सुरक्षित राख्न सक्छौँ आफ्नो समाजलाई पनि सुरक्षित राख्न सक्छौँ र आफ्नो देशलाई पनि सुरक्षित राख्न सक्छौँ त्यसैले म यो कार्यक्रमको माध्यमबाट पनि सम्पूर्ण अभिभावक शिक्षक र जति पनि दर्शकहरूले हाम्रो कार्यक्रम देखिराख्नु भएको छ डब्लुएचले जति नियम पालन गर्न भनेको छ ती सबै नियम पालन गर्नु भन्छु लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा लाग्नु भएको छ र शिक्षालाई एकदमै नजिकबाट पनि निहाल्न पाउनु भएको छ हाम्रो शैक्षिक नीति जुन शिक्षा मन्त्रालयले बनाएका जुन योजनाहरू छन् पाठ्यक्रम विकास बोर्डले बनाएका पाठ्यक्रमहरू छन् के त्यो बालबालिकाका लागि पर्याप्त देखिन्छ त एकदमै छैन पाठ्य पुस्तकको कुरा म जोड्न चाहेँ पाठ्य पुस्तकको कुरा गर्नुहुन्छ भने पुस्तक गुणस्तरीय छैन त्यसभित्र जुन मेटर छ त्यो गुणस्तरीय भए पनि पुस्तक मैले कुन मानेमा भनेपछि पुस्तकको तपाईँले पेज हेर्नुहोस् छपाई हेर्नुहोस् त्यसको ब्यान्डिङ हेर्नुहोस् बच्चाहरूले दुई महिना युज गरेपछि किताब आप्से आप आप्स्यात्छ आप त्यो स्टिचबाट पन्नाहरू छुटिरहेको हुन्छ र गाई त सेतो हुन्छ हो कालो हुन्छ अथवा विभिन्न कलरको हुन्छ अनि गाईको फोटो देखाउँदाखेरि हामी अब बच्चाहरूलाई सानो बच्चाहरूलाई यो फोटो देखाउँछौँ नि हामी यो के हो भन्दाखेरि यो भैँसी हो सर भन्छ हो त्यसैले चित्र पनि प्रष्ट हुने रङ्गिन बुकहरू हुन त अहिले यसपालि मैले देखाएको छु केही रङ्गिन बुकहरू आज पनि देखेँ तर प्रिन्ट अझै पनि सफा छैन हामीले शिक्षा क्षेत्रमा थुप्रै लगानी गर्यो सरकारले भन्छ त्यो लगानी कहाँ हराएको छ कसरी हराएको छ हामीलाई अझै पनि त्यो चिजको खोजबिन हामीले गर्न सकेका छैनौँ र नीति जहिले पनि शिक्षकलाई हेप्ने च्याप्ने प्रवृत्तिको नीतिहरू आउँछ के त अहिले यो सँगसँगै सबै दोष त शिक्षकको माथि आउँछ तर शिक्षक कसरी दोषी भएको छ यसको विषयमा पनि कार्यमूलक का अनुसन्धान भन्छौँ नि हामी केस स्टडी एकचोटि विज्ञहरूले केस स्टडी गर्नै पर्ने हुन्छ वास्तवमा अहिलेको अवस्थामा जुन सरकारले सर, सरकारको शिक्षा नीति छ नियम छ र सरकारले जुन लगानीहरू शिक्षा क्षेत्रमा गरिरहेछ त्यो उचित छ कि छैन र हामीलाई जहिले पनि कहाँनिर तुलना गरिदिन्छ भने तपाईँको एसीको परीक्षासँग एसीको परीक्षा तपाईँको संस्थागत विद्यालयको राम्रो आउने सरकारी विद्यालयको समुदाय विद्यालयको कमजोर आउने समुदायको जुन संस्थागत विद्यालय बराबरको नआउने है संस्थागत विद्यालयको लगानी हेरौँ न हामी उनको अभिभावकहरूको जागरुकता हेरौँ उहाँ बच्चाहरू गर्मीको महिनामै एसीमा पनि पढेको छ हाम्रो सरकारी विद्यालयमा झ्याल पनि छैन पङ्खा पनि लट्काउने ठाउँ छैन पङ्खा छैन बत्ती छैन र कक्षा कोठामा प्रवेश गरेपछि बच्चाहरूलाई राम्रो लागोस् लाग। जस्तो हामी अहिले स्टुडियोमा कति राम्रो छ नि यो स्टुडियो हामीलाई आश आहा भयो विद्यार्थी र शिक्षक कक्षा कोठामा पस्न बित्तिकै आहा भनोस् न घरभन्दा राम्रो वातावरण पाओस् त्यसपछि आपसे आप त्यो शिक्षामा सुधार आउँछ त्यस कारण यतातिर नेपाल सरकारले हेर्नुपर्छ जस्तो मलाई लाग्छ कस्तो राम्रो कुरा अनि सरलाई म के भन्छु भने यो जुन अहिलेको जुन हाम्रो पाठ्यक्रमहरू छन् के नै उपयोगी मूलक छन् प्रयोगत्मक छन् बच्चाका बाल बाल भविष्यका लागि काम लाग्ने खालका छन् त छैन एकदमै छैन व्यावहारिक छैन व्यावहारिक रूपमा हेर्ने हो भने एकदमै छैन तर काम चलाउ चाहिँ छ है काम चलाउँलाई हामीले काम चलाउ भन्छौँ देशमा प्रजातन्त्र आयो प्रजातन्त्रपछि हामी पुनः सङ्घर्ष गरेर गणतन्त्र ल्यायौँ अब अहिले जुन सरकारमा जो हुनुहुन्छ नि उहाँहरूले यसलाई बुर्जुवा शिक्षा भन्नुभएको थियो खोइ त परिवर्तन ल्याउनु भएको उस्तै छैन उस्तोको उस्तै छ जुन आजभन्दा पच्चिस वर्ष अगाडि थियो जुन यो हामी अहिले चौध पन्ध्र वर्ष भइसक्यो हाम्रो देशमा गणतन्त्र आएको र उहाँहरू नै शासनमा हुनुहुन्छ सारा नीति बनाउने ठाउँमा हुनुहुन्छ खोइ त उहाँहरूले शिक्षामा परिवर्तन ल्याउन सक्नु भएको अनि यो जुन परिवर्तनका कुरा आयो हजुर पनि जिम्मेवार उसमा हुनुहुन्छ नेपाल शिक्षक सङ्घका अब केन्द्रीय नेतासम्म हजुरको पहुँच छ कहिले कहिले हजुरले यो पाठ्यक्रम भएन शैक्षिक नीतिहरू भएनन् यसलाई कसरी चेन्ज गर्ने परिमार्जित गर्ने योजनाहरू देखाउनु भएको छ कि छैन एकदम यो यस विषयमा हाम्रो सम्पूर्ण कार्यक्रमहरूमा बहस हुन्छ हजुर र हाम्रो वर्षभरिको गतिविधि हामीले प्रतिनिधि सभामा पनि हामी जिल्लाको गतिविधि र जिल्लाको आफ्नो भ्यूहरू जिल्लाले गर्ने कार्यहरू र केन्द्रलाई दिने सुझावहरू हामी लेखेर पठाइरहेका हुन्छौँ तर केन्द्रमा पनि कस्तो हुन्छ भने एउटा कहावत छ नेपालीमा का कराउँदै गर्छ पिना सुक्दै जान्छ त्यही त्यही नै भएको छ कि हामीले भन्दै गरेका छौँ हाम्रो राष्ट्रिय प्रतिनिधि सभामा पनि हामीले आवाज उठाएको छौँ सरकारको कानसम्म आवाज पुग्छ तर सरकारले यो परिवर्तन चाहिँ ल्याउन सकेको छैन तर जे होस् केही परिवर्तन भइरहेको छ हामी आशावादी छौँ हामी सम्पूर्ण मानव आशावादी छौँ भविष्यमा पक्कै पनि केही न केही परिवर्तन हुन्छ जीवन आशामै बाँचेको छ हजुर यो त वास्तविकता हो तर एकदमै जिम्मेवार भएर चाहिँ कडा भएर चाहिँ बोल्ड निर्णय गर्नका लागि चाहिँ हजुरहरू चाहिँ लाग्नुभयो भने शिक्षक सङ्गठन नै बोल्यो भने त त्यो के न के त हुनुपर्ने हो एकदम हामी सङ्घर्षरत छौँ हेमन्तजी गत वर्षै पनि हामीले ठुलो आन्दोलन गऱ्यौँ भाथ्यो हो होइन ठुला आन्दोलन गऱ्यौँ यो परिवर्तन हुनुपर्छ भनेर तर आन्दोलनमा पनि के हुन्छ भने कहिलेकाहीँ सरकारवादीका नजिकका व्यक्तिहरू जिम्मेवार पदमा भयो भने त्यो आन्दोलन चाहिँ तुरन्दो रहेछ चा। र गत वर्ष भएको त्यही हो हामी जिल्ला जिल्लाबाट गयौँ साथीहरू शिक्षकको हकितमा शिक्षाको हकितमा शैक्षिक गुणस्तरीयको हकितमा हामीले के आन्दोलन कडा आवाज उठाउन हामी लगभग पच्चिस तिस हजार शिक्षकहरू काठमाडौँमा भेला भएको थियो ठुलै थियो ठुलै थियो तर के भइदियो भने जुन हाम्रो मेन संस्था हो महासङ्घ महासङ्घका अध्यक्ष दुई कदम पनि आन्दोलनलाई बढाउन सकेन नभन्दाखेरि के भयो त हामीले जुन तलबाट आवाज उठायौँ त्यो आवाज दब्यो दब्यो अब मलाई लाग्छ भविष्यमा हामी अहिले अहिले त देशको अवस्था नाजुक छ यो अवस्थामा आन्दोलन गर्नु केही भन्नु चाहिँ उपयुक्त छैन अहिले बाँच्न र बचाउन नै सबभन्दा ठुलो कुरा हो तर मैले अघि नै पनि भने नि हामी आशावादी छौँ आशा राखौँ भविष्यमा परिवर्तन हुँदै जान्छ भनेर मैले आशा लिएको छु अनि अब यहाँ त वीरेन्द्र यादव भन्ने बित्तिकै हाम्रो बाबु नानीहरूका लागि एक प्रेरणा हो उहाँसँग एक मात्र शिक्षक मात्र नभएर उहाँ एक कलाकार पनि हो एउटा हिरो पनि हो नेपालगञ्जले जन्माएको हिरो अनि हजुरलाई कस्तो लाग्छ कसरी त्यो क्षेत्रमा जानुभयो यो प्रेरणादायी कुराहरू पनि हजुरले राखिदिएको भए केही बाबु नानीहरू जो जो जसलाई हिरो बन्न मन छ जसलाई कलाकारिता क्षेत्रमा जान मन छ उनीहरूका लागि प्रेरणा बन्नु हुन्थ्यो होला जस्तो मलाई लाग्छ हजुरले केही त्यस्ता कुराहरू पनि राखिदिनु न आफ्ना बारेमा कसरी जानुभयो एक त फेरि मधेसी मूलको हुनुहुन्छ गाह्रो भयो होला भित्र बाहिर निक्लिनका लागि कसरी निस्किनु भयो कसरी यो क्षेत्रमा जानुभयो अलिकति त्यसका बारेमा प्रश्न पारिदिनु हुन्थ्यो कि अहिले <laughs> ट्र्याक नै <ने> चेन्ज भयो अब नि <laughs> म <मने पना। laughs> मलाई लाग्छ यदि म शिक्षक हुन्थेन भने कलाकार पनि हुन सक्थेन एउटा असल शिक्षक जुनसुकै कला पनि आफ्नो देखाउन सक्छ शिक्षक एउटा कलाकार हो र जो शिक्षक कक्षा कोठामा गएर मन खोलेर पढाउँछ दिल खोलेर पढाउँछ र एकदम नेपालीमा हामी भन्छौँ ढुक्क भएर आफ्नो पर्फर्मेन्स देखाउँछ त्यो शिक्षक एउटा राम्रो कलाकार का हो र तपाईँ हामी पनि अहिले अभिनय गरिरहेछौँ हामी टिभीमा फिल्ममा गर्ने नै यस्तै नै हो म यो ट्रेनिङमा गएको थिएँ विज्ञानको ट्रेनिङमा म विज्ञान र गणितको शिक्षक हुँ त्यस बेला नै एकजना सरले मलाई यो अफर दिनुभयो ब्रेन्जी तपाईँ त मोडेल जस्तो लाग्नुहुन्छ कतै फिल्म खेल्नु भएको छ कि गीत गाउनुहुन्छ कि अनि मैले भने सर म त सिङ्गर पनि होइन मोडेल पनि होइन अनि एक्टर पनि होइन अनि उहाँले गर्नुहुन्छ त तपाईँ अनि उहाँले नै मलाई श्यामानन्द सिंहलाई लगेर भेटाउनु भेटाउनुभयो अनि श्यामानन्द सिंह र त्यो फिल्मको डाइरेक्टर कैलाश पर्विन ज्यूले दुईजनाले मेरो स्क्रिन टेस्ट लिनुभयो स्क्रिन टेस्टमा म पास भएँ र म अभागिन भनिसुभागिन पहिलो सिरियलमा आफ्नो अभिनय देखाएँ र त्यसपछि पहिलो मेरो अवधि सिरियल हो त्यसपछि मैले यहाँ यस्तो पनि हुन्छ अनि लगभग सत्तरी एपिसोड र पाठशाला मुभी जुन शिक्षासँग नै जोडिएको छ एउटा शिक्षकको भूमिका निभाएको छु सन्तराज वृन्दावन दखेर धेरै आठ दसवटा मैले ठुलो पर्दाको पनि फिल्महरूको छु यो शिक्षक भएर नै म कलाकार भएको जस्तो मलाई लाग्छ र शिक्षकले नै मलाई कलाकारको प्लेटफर्मसम्म उभाइदियो यसको लागि म श्यामानन्दाई र हाम्रो कैलाश प्रविनजीलाई म आफ्नो गुरुजी दुईजना गुरुजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मञ्चबाट शिक्षक आफैमा कलाकार पनि हो हजुर कक्षा कोठामा शिक्षकले अभिनय गर्न सकेन भने बाबु नानीले बुझ्दैनन् बुझ्दैन हजुर बाबु नानीले बुझेनन् भने हामीले पढाएको केही कामै छैन कति राम्रो कुरा अनि दाजुलाई म अरू के भन्छु भने यो शिक्षाकै लागि हाम्रो देशमा कस्ता खालका समस्याहरू झेल्नु परिरहेछ हजुरले गुणस्तरीय शिक्षाका लागि कस्तो लाग्छ त्यसको लागि त्यसको बारेमा के छ हजुरको विचार के पर्याप्त कक्षा कोठाभित्र भएका हाम्रा पाठ्य पुस्तक पाठ्य सामग्रीहरू अनि जिल्ला शिक्षा कार्यालयले दिएका ट्रेनिङहरू टिपिडी ट्रेनिङहरू तिनीहरू मात्र पर्याप्त छ कि हजुर योभन्दा फरक केही राख्नुपर्छ म शिक्षातिरै तिमी लागेँ एकदम अहिले भएको ट्रेनिङहरू त पर्याप्त छैन भने पनि भन्न मिल्दैन हजुर नेपाल सरकारले प्रयास गरेको छ र केही वातावरण मिल्न सकिरहेको छैन मैले भने नि सबभन्दा पहिला जुन हाम्रो जग हो नि जगलाई बलियो गराउनुपर्छ वातावरण mm. राम्रो भएन भने केही चिज हामीले के, के कुनै पनि काम गरौँ यदि वातावरण राम्रो भएन भने त्यो काममा सफलता मिल्दैन अहिले के भन्छ भने यो देशमा जब तपाईँको प्रजातन्त्र आयो लोकतन्त्र आयो अनि धेरैजसो व्यक्तिहरूले राजनीतिकलाई महत्त्व धेरै दियो त्यो शिक्षा क्षेत्रमा होस् वा अन्य कुनै क्षेत्रमा होस् अहिले हामी शिक्षा भयो शिक्षालाई पनि राजनीतिक फिल्डमा लिएर आयो कसरी यो शिक्षा कसरी बिग्रियो भनेपछि मेरो अनुभवमा जब तपाईँको यो दुई हजार उन्साठीमा शिक्षा एन परिवर्तन भयो र विद्यालयलाई समुदायकरण गर्न थाल्यो र व्यवस्थापन समितिलाई सम्पूर्ण जिम्मा दिन थाल्यो त्यसपछि शिक्षा क्षेत्र बिग्रिँदै आयो अनि भवनको लागि पैसा आयो व्यवस्थापन समितिले नै बनायो शिक्षक राख्नेको अवस्थामा सम्पूर्ण जिम्मेवारी विद्यालय व्यवस्थापन समितिलाई दियो त्यहाँ भयो के भनेपछि राम्रोभन्दा हाम्रो हाम्रोभन्दा दाम दिनेको त्यो प्रवृत्ति धेरै ठाउँमा आयो तपाईँ पूर्वतिर धेरै ठाउँमा सुन्नुभयो होला विद्यालय व्यवस्थापन समिति गठन हुने क्रममा निर्वाचन हुने क्रममा गोली नै चल्यो कतिपय मान्छेहरू नै त्यहाँ घाइते भयो र मृत्यु भयो हामीले सुनेका छौँ नि समाचारहरूको त्यो किन यो राजनीतिक त ल्याइदियो नि नेपाल सरकारको नीतिले के गर्यो त शिक्षा क्षेत्रमा राजनीतिक ल्याइदियो त्यसपछि शिक्षकलाई हेप्ने र च्याप्ने प्रवृत्ति नेपाल सरकार र समुदायबाट हुन थाल्यो अनि शिक्षक शिक्षा क्षेत्रमा पनि शिक्षकहरूमा विचलन आयो हे राजनीतिक नगरी हुँदो रहेनछ अनि शिक्षक केही शिक्षकहरू पनि राजनीतिकलाई नै धर्म मानेर अगाडि बढे गल्ती समुदायको मात्रै होइन सरकारको मात्रै हाम्रो पनि जुन हावा जसरी बग्यो शिक्षा क्षेत्र पनि त्यसरी बग्दै गयो त त्यहाँबाट शिक्षा क्षेत्र बिग्रिँदै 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 अहिले झन् के भएको छ भने हाम्रो माग के हो नेपाल शिक्षकको माग के हो भने शिक्षा स्वास्थ्य र यातायात जस्ता चिजलाई नेपाल सरकार सङ्घीय सरकारले नै जिम्मा लिनुपर्छ यो पालिकामा दिएर वार्ड स्तरमा ल्याएर शिक्षा क्षेत्रलाई झार्यो भने शिक्षकको र शिक्षाको गुणस्तर कहिले बढ्न सक्दैन न शिक्षकको गुणस्तर बढ्छ न शिक्षा गुणस्तर बढ्छ किनभने यो जुन विदेशी सिस्टम हामी ल्याएछौँ नि विदेशी जस्तो विकसित हामी भइसकेका छैनौँ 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 न शारीरिक रूपले न मानसिक रूपले न राजनैतिक रूपले हामीले शारीरिक रूपले पनि विकसित छैनौँ उनीहरू जस्तो किनभने अनि त्यसपछि सँगसँगै हामी मानसिक रूपले पनि विकसित छैनौँ र राजनीतिक रूपले पनि हामी त्यति विकसित छैनौँ कारण यो नेपाल सरकारले जबसम्म शिक्षालाई र विद्यालयलाई शिक्षा स्वास्थ्य र सरकार यो यातायातलाई आफ्नै माफत राखेर भने मात्रै यो शिक्षामा केही सुधार आउन सक्छ नत्र आउन सक्दैन संसारभरि शिक्षकलाई हेर्ने दृष्टिकोण त फरक छ बाहिरी देशहरूमा त एकजना एक, एक नम्बरमा आउँछ हजुरले भन्नुभयो हाम्रा हाम्रो देशमा चाहिँ सरकारले नै शिक्षकहरूलाई जस्तो च्यापे जस्तो देखिन्छ अब यसरी हामीलाई हेपेकै छ चेपेकै छ भन्ने हजुरलाई लागिरहन्छ भने किन यसका बारेमा शिक्षक सङ्घहरू सङ्गठनहरू किन आवाज उठाउँदैनन् एकदम नै आवाज नउठेको होइन है हिमान्जी हजुर तपाईँ दुई हजार छत्तिस सालभन्दा अगाडिको शिक्षा हेर्नुहुन्छ भने अझै शिक्षकहरू र च्यापिएको थियो त्यसबेला सङ्घ सङ्गठनहरू खोल्न पाउँथेन शिक्षकहरूको संस्था थिएन अनि कुनै पनि सङ्गठन कसरी बन्दो रहेछ भने हजुरलाई राम्रो अनुभव छ कि एकजना मान्छेलाई समस्या पर्छ अनि ऊ जस्तै समस्या परेको मान्छे अर्को खोज्छ अर्कोले अर्को खोज्छ अनि त्यसको सङ्गठन भन्दै जान्छ समूहले सङ्गठन बनाउँछ त्योभन्दा अगाडि कस्तो थियो भने पहिला तपाईँको चालिस पर्सेन्ट तलब सरकारले दिन्थ्यो बाँकी सबै विद्यार्थीबाट फीबाट उठाउनु पाउन्थ्यो फी अनि शिक्षकले कतिपय शिक्षकहरूले त तलबै खान पाउँथेन अहिले धेरै चेन्ज भएको छ चेन्ज भएको अवस्था छ अहिले शिक्षकको सम्पूर्ण सुविधाहरू नेपाल सरकारले दिइरहेको छ यो हाम्रो आवाजले नै पुगेर हाम्रो आवाज हाम्रो आन्दोलन हामी सङ्गठन बलियो भएर हामीले सबै सुविधाहरू पाइरहेका छौँ शिक्षक सङ्घले विभिन्न गतिविधिहरू गरेका कुराहरू त हामीले पत्र पत्रिका मिडियाहरूमा देखेकै छौँ <coughs> र पनि मलाई लाग्छ हामी आशावादी पनि छौँ अझै थुप्रै यस्ता आयामिक कार्यक्रमहरू गर्दै जानुहुनेछ शिक्षकका हकितकै लागि बनेको सङ्गठन हो शिक्षकहरूले राजनीति गर्नुहुन्छ हुँदैन के लाग्छ हजुरलाई शिक्षकहरूले प्लेटफर्ममा आएर राजनीति गर्नु हुँदैन गर्नु हुँदैन होइन कुनै पार्टीको राजनीति गर्नु हुँदैन तर मैले थोरै तर जोडेँ होइन जोडेँ तर यो नेपालको जुन वातावरण छ नि यो वातावरणमा थोरै कहीँ टच भएन भने फेरि तपाईँलाई कसैले टेर्दैन शिक्षकको पहिलो कर्तव्य कक्षा कोठामा पढाउने हो म एउटा संस्थाको अध्यक्ष सु नि हजुर वीरेन्द्र यादव दस बजे विद्यालय पुग्छ दस बजेदेखि लगातार आफ्नो पाँच घन्टी पढाउँछ त्यसपछि मात्रै सङ्गठनको काममा निस्किन्छ मेरो विद्यालय व्यवस्थापन समितिले नै तपाईँ अध्यक्ष भइसकेपछि पुरा जिल्लाको काम हेर्नुपर्छ के बिरेन्जी तपाईँले पढाउन सक्नुहुन्छ अब विद्यालयमा आएर मैले अफकोस पढाउँछु मेरो पहिलो कर्तव्य हो बालबालिकालाई पढाउने त्यसपछि मैले सङ्गठन हेर्ने हो र उहाँहरूले मलाई लगातार एक घन्टीदेखि पाँच घन्टीसम्म मिलाइदिनु भएको छ त्यो घन्टी मेरो घन्टी सकिसकेपछि म विद्यालयबाट निस्किएर अनि सङ्ग सङ्गठनको काम गर्छु जब मैले गर्छु भने अरू साथीहरूले नगर्ने राजनीतिमा लाग्नु बाध्यता रहेछ यसको मतलब शिक्षक चाहिँ राजनीति गर्नु गर्नु हुँदैन हुँदैन हजुरको विचारमा एकदम गर्नु हुँदैन आदरणीय दर्शकबिन हामीहरू कार्यक्रमको अन्तिम अन्तिममा छौँ अन्त्यमा म हाम्रा शिक्षक सङ्घका जिल्ला अध्यक्ष वीरेन्द्र यादवजीलाई आफ्ना विचारहरू राख्न अनुरोध गर्दछु अन्तिम सन्देश धन्यवाद सब सर्वप्रथम म पुन जिटिभीलाई धन्यवाद दिन चाहन्छु हेमन्तजीलाई धन्यवाद दिन चाहन्छु मौका दिनुभयो आफ्नो विचार राख्नलाई सङ्गठनको विचार राख्नलाई र अहिलेको समय साह्रै नै सङ्कटको समय हो विश्वभरि नै कोभिड नाइन्टिन कोरोना भाइरसको महामारी छ यो महामारीमा आफू पनि बचौँ आफ्नो परिवारलाई पनि बचाउँ र आफ्नो देशलाई पनि बचाउँ विभिन्न किसिमका कुराहरू समाजमा यो रोगै होइन भगवान्ले चाह्यो भने हामीलाई जतिखेर पनि लिएर जान सक्छ जीवन र मृत्यु भगवानको हातमा छ भन्ने कुराहरू ते आइरहेको छ त्यतातिर हामी नलागौँ हामी जानी जानी मृत्युको मुखमा नजाउँ डब्लुएचओले जति हामीलाई निर्देशन दिएको छ त्यो निर्देशनलाई पालन गरौँ र सँगसँगै आफ्नो बालबालिका अहिले अभिभावकलाई ठुलो जिम्मेवारी काँधमा आएको छ अभिभावकजीहरूले आफ्नो बालबालिकालाई कम्तीमा साँझ र बिहान दुई घन्टा समय दिउँ र बच्चाहरूले के पढेको छ पारिवारिक शिक्षा पनि दिने आएको छ अहिले टिभीबाट तपाईँको विभिन्न धार्मिक कुराहरू आइरहेको छ धार्मिक सिरियलहरू आइरहेको छ धर्मको शिक्षा दिनु पनि एउटा शिक्षा नै हो घरैसी कुराहरू पनि सिकाउनु पनि शिक्षा हो खाना पकाउनु पनि एउटा शिक्षा हो र आफ्नो संस्कार सिकाउनु पनि शिक्षा हो यो समयलाई युज गर्नुहोस् र आफ्नो बालबालिकालाई यो जबसम्म विद्यालय खुल्दैन तबसम्म तपाईँहरूले जिम्मेवारीपूर्वक बच्चाहरूलाई घरमै बसाएर पढाउनुहोस् भन्ने भन्न चाहन्छु सम्पूर्ण अभिभावकलाई दर्शकजीहरूलाई आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि आदरणीय दर्शकबिन हामी जी नेपाल एसडी टेलिभिजनमा शैक्षिक सरकार कार्यक्रम हेर्दै थियौँ यो कार्यक्रम प्रत्येक शनिबार <coughs> साँझ आठतिस बजेदेखि नौ बजेसम्म र पुनर्प्रसारण आइतबार साँझ साढे चार बजेदेखि पाँच बजेसम्म तपाईँहरू हेर्न सक्नुहुनेछ र आजका लागि हाम्रो शैक्षिक कार्यक्रम शैक्षिक सरोकार कार्यक्रम यही अन्त्य गर्दछु धन्यवाद जस्ट डिटेल रिवीजन अब आपताएं संग-संगै